नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सभामा प्रस्तुत नीति कार्यक्रममाथि छलफल सुरु। संसदभित्रको राजनैतिक गणितलाई विश्वास गर्ने मुख्यमन्त्रीको भनाई। मध्य पहाडी पुष्पलाल राजमार्ग अन्तर्गत दैलेखको पश्चिम भागका 2 खण्डमा कालोपत्रे हुँदै मनसुन अघि नै करिब 10 किलोमिटर सक्ने तयारी। नेपालमा अब 75,275 जना सक्रिय संक्रमित निको हुन बाँकी। आज 5,000 भन्दा बढी डिस्चार्ज, थप 67 जनाको मृत्यु। पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको बस दुर्घटनामा परि कम्तीमा 20 जनाको मृत्यु, 30 भन्दा बढी घाइते, 6 जनाको अवस्था गम्भीर। र फिफा र एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको अन्तरिम खेलमा नेपाल आज अस्ट्रेलियासँग भिड्दै जितको आशा बोकेर मैदान उत्रने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्षका लागि सरकारले प्रदेशसभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। आज बसेको बैठकले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रदेश प्रमुख धर्मनाथ यादवलाई सरकारका तर्फबाट राखेको धन्यवाद प्रस्ताव प्रदेशसभामा बहुमतले पारित भएको छ। सरकारको नीति तथा कार्यक्रममा विपक्षी गठबन्धनले विरोध जनाइरहेका बेला सरकारका तर्फबाट सभामा सत्ता पक्षका मुख्य सचेतक भूमिश्वर ढकालले प्रस्तुत गरेको धन्यवाद प्रस्ताव बहुमतले पारित भएको हो। बैठकमा मुख्यमन्त्री शंकर पोखरेलले नीति कार्यक्रमको उद्देश्य र प्राथमिकताका विषयमा स्पष्ट पार्नु भएको थियो। मुख्यमन्त्री पोखरेलले बैठकमा आफूले संसदभित्रको राजनीतिक गणितलाई विश्वास गर्ने र अल्पमतमा देखिएको अवस्थामा 1 मिनेट पनि सत्तामा नरहने बताउनुभयो। उहाँले जनता समाजवादीका 4 प्रदेशसभा सदस्यको स्टे अर्डर मार्फत पुनर्बहाली भएको र विचाराधीन अवस्थामा रहेकाले त्यसको टुङ्गो लागेपछि मात्र सरकार अल्पमत कि बहुमतको अवस्थामा जाने जानकारी गराउनुभयो। गृह मन्त्रालयले कोभिड-19 का कारण प्रभावित भएको मुलुकको आर्थिक गतिविधि चलायमान हुने गरी कार्ययोजनाका साथ अघि बढ्न 77 वटै जिल्ला प्रशासन कार्यालय र सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएको छ। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले पदभार सम्हाले लगत्तै मन्त्रालयले 77 वटै जिल्ला प्रशासन र निकायका अधिकारीहरूलाई 12 बुँदे परिपत्र जारी गर्दै कोभिड-19 नियन्त्रणमा सक्रियतापूर्वक लाग्न र आवश्यक योजना निर्माण गरी सुरक्षा स्थितिलाई मजबुत बनाउन निर्देश गरेको हो। गृह प्रवक्ता जनकराज दाहालले मन्त्री अधिकारीबाट प्राप्त निर्देशन अनुसार परिपत्र जारी गरिएको जानकारी दिनुभयो। मन्त्रालयले सरकारले सञ्चालन गरेका विकास आयोजना तोकिएको समयमा सम्पन्न गर्न प्रभावकारी समन्वय, सहजीकरण एवं अनुगमन गरी विकास कार्यमा तीव्रता दिन पनि भनेको छ। यसरी काम गर्दा स्वास्थ्य सुरक्षा मापदण्डलाई भने पूर्ण कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ। सुर्खेत स्थित प्रदेश आयुर्वेद औषधालयका डाक्टरमाथि हातपात भएको घटनाप्रति सुर्खेतका विभिन्न निजामती कर्मचारीसँगै स्वास्थ्य सङ्घ संगठनहरूले विरोध जनाएका छन्। उनीहरूले डाक्टर र वैद्यमाथि गरिएको हातपात सुनियोजित भएकाले सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। नेपाल आयुर्वेद स्वास्थ्य कर्मी समाज, मेडिकल ल्याबोरेटरी एसोसिएसन अफ नेपाल, राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घ नेपाल, नेपाल स्वास्थ्य कर्मी सङ्घ नेपाल, निजामती कर्मचारी संगठन आधिकारिक ट्रेड युनियन नेपाल, निजामती कर्मचारी युनियन सङ्घ लगायतले आज सुर्खेतका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई छुट्टाछुट्टै ज्ञापन पत्र बुझाएका हुन्। कोरोना आइसोलेसनको ड्युटी सकेर बिहिबार साँझ 6 बजेतिर घर फर्किने क्रममा अपरिचित युवाहरूको समूहले प्रदेश आयुर्वेद औषधालयका प्रमुख डाक्टर शंकर प्रसाद रिजाल, डाक्टर यादव प्रसाद उपाध्याय र वैद्य लोकप्रसाद रेग्मीमाथि आक्रमण गरेको थियो। सुर्खेत प्रहरीले 3 जना अभियुक्तलाई पक्राउ गरी आवश्यक कार्यवाही प्रक्रिया सुरु गरिसकेको प्रमुख जिल्लाधिकारी रिजालले जानकारी दिनुभयो। मध्य पहाडी पुष्पलाल राजमार्ग अन्तर्गत दैलेखको पश्चिम भागका 2 वटा खण्डमा अहिले कालोपत्री काम सुरु भएको छ। मौसमले कुनै प्रभाव नपारे असार महिनाको दोस्रो सातासम्म 10 किलोमिटर बढी कालोपत्री सम्पन्न गर्ने तयारी अनुसार धमाधम काम भइरहेको छ। मध्य पहाडी पुष्पलाल राजमार्ग अन्तर्गत दैलेखको पश्चिम खण्ड राउतकोटदेखि चकत्रा र चकत्रादेखि रामघाटसम्मको सडक खण्डमा पहिलो चरणको कालोपत्रीको काम सुरु गरिएको छ। राउतकोटदेखि पादुकासम्मको सडक निर्माणको जिम्मा लिएको पप्पो हिमाल हाइड्रो जेबीको लापरवाहीका कारण गत असारमै सम्पन्न गर्नुपर्ने कालोपत्रे सम्पन्न हुन सकेन। जिल्ला प्रशासन कार्यालय र जिल्ला आयोजना कार्यालयको ताकेता पश्चात जेठ 25 देखि करिब 16 किलोमिटर सडक खण्ड कालोपत्रीको काम सुरु गरिएको छ। गत वर्ष चैत्रदेखि कोरोना संक्रमण बढेका कारण काम रोकिएको र यो वर्षको असारसम्म 10 किलोमिटर
किलोमिटर कालोपत्री सक्ने कम्पनीका कृष्ण ढुङ्गानाले जानकारी दिनुभएको छ। गत असारमा सन्दर्भ थियो। चैतबाट सुरु गर्ने भनेर सबै तयारी गर्ने बित्तिकै कोरोनाले डराएर भागिने काम बन्द गर्ने काम हो। यो असारमा हामीले 10 किलोमिटरसम्म सकिने थियो। दैलेखको पश्चिम क्षेत्रमा रहेको करिब 31 किलोमिटर सडक मध्ये मनसुन अघि नै 10 किलोमिटर सडक कालोपत्री गर्ने तयारी रहेको पुष्पलाल मध्य पहाडी आयोजना दैलेखका प्रमुख डाक्टर अर्जुन ममले बताउनु भएको छ। हामी अहिले दुईटा सेक्सन हेरिरहेका छौँ। चक्रादेखि यो रामाघाटसम्मको अहिले दुल्लु एरियामा झन्डै 3 किलोमिटर जति कालोपत्र भएको छ। सम्भवतः यो हामी मनसुन पनि सुरुवात भइसकेको छ। अब हामीले 10-12 दिन मौसमले अलिकति साथ दिन सक्यो भने 12-13 किलोमिटर चाहिँ थप हुन सक्छ। दैलेख सदरमुकामको पूर्वी क्षेत्र लोहोरेदेखि चुयाडा खण्डको 18 किलोमिटर सडक कालोपत्री भइसकेको छ। सडक निर्माणको सर्वपक्षीय अनुगमन गरिएको छ। जिल्लाको गौरवको आयोजना भएकोले सडक खण्डमा देखिएका समस्याको स्थलगत रूपमै समाधानका लागि जिल्ला प्रशासनको अगुवाईमा सर्वपक्षीय अनुगमन गरिएको दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले बताउनु भएको छ। स्थलगत रूपमा नै राजनीतिक दलका प्रतिनिधित्वहरू र हामी सबै निकायहरू बसेर कहाँ समस्या छ त त्यो समस्यालाई हामीले स्थलगत रूपमा नै समस्या समाधान गरेर अगाडि बढ्ने प्रयास गर्यौँ। राष्ट्रिय गौरवको योजना हो। नेपाल सरकारले गरेको यो काम चाहिँ अत्यन्त उत्कृष्ट छ र हामी अहोरात्र गरिरहेको अवस्था पनि छ। कामको गुणस्तरीयता र सडक क्षेत्रमा बायो इन्जिनियरिङ गर्ने काम प्रभावकारी बनाउने लगायतका विषयमा स्थलगत रूपमै सुझाव दिएको जिल्ला समन्वय समिति दैलेखका प्रमुख प्रेम थापाले बताउनुभयो। उक्त स्थलमा ठेकेदारलाई पनि सुझावको रूपमा चाहिँ दिएका छौँ र बायो इन्जिनियरिङ भनेको अनिवार्यता चाहिँ हो र त्यो कुरामा पनि हामीले ध्यान दिएका छौँ। आशा गरौँ अहिले दैलेख जिल्लाको धेरै भूभागको बाटो पिच भइसकेको छ र अब यो मसान्तसम्म चाहिँ धेरै भूभाग चाहिँ पिच हुने आशामा छौँ। दैलेखको पूर्वदेखि पश्चिम खण्डका अधिकांश भूभाग मध्य पहाडी राजमार्गले छोएका कारण जिल्लाको आर्थिक अवस्था सुधारमा टेवा पुग्ने नेपाली कांग्रेस दैलेखका पार्टी सचिव भूपेन्द्र साईले जानकारी दिनुभएको छ। दैलेख जिल्लाको पूर्वदेखि पश्चिमसम्म योले छोएको छ यो मध्य पहाडी राजमार्गले। त्यस कारणले यो राजमार्ग निर्माण भइसकेपछि दैलेख जिल्लाको अहिले कच्ची भए पनि दैलेख जिल्लाका तमाम ठाउँहरूका मान्छेहरूका आर्थिक वृद्धि दरहरूमा उन्नति भएको छ। दैलेख जिल्लाभर 125 किलोमिटर मध्य पहाडी राजमार्ग बन्दै आगामी 1 वर्षभित्र सबै स्थानमा कालोपत्री सक्ने तयारी गरिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 3750 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 9598 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गरिएकोमा 2709 जना तथा 5584 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएकोमा 1041 जना संक्रमित थपिएका हुन्। नेपालमा अब कुल संक्रमितको संख्या 6,04,396 पुगेको छ। यसैबीच थपिने भन्दा निको हुने संक्रमितको संख्या करिब दोब्बर रहेको छ। आज 5225 जना संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म 5,20,816 जना निको भएका छन्। निको हुनेको दर 86.2% पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 67 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोना भाइरसबाट हालसम्म 8,305 संक्रमितको मृत्यु भएको छ। अब नेपालमा 75,275 जना कोरोनाका सक्रिय संक्रमित निको हुन बाँकी रहेका छन्।
भारतमा कोरोना भाइरसको संक्रमण समाप्त नहुँदै रोजगारीका लागि नेपालीहरू पुनः भारत जान थालेका छन्। भारतमा संक्रमण घटेपछि विभिन्न स्थानमा लकडाउन हटाए लगत्तै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका युवाहरू रोजगारीका लागि जाने क्रम अहिले फेरि सुरु भएको प्रहरीले जनाएको छ। जमुना स्थित इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक विष्णु गिरीका अनुसार गत 2-3 दिन यता दैनिक 300 को हाराहारीमा नेपाली रोजगारीका लागि भारत रहेका छन्। भारत जाने बढ्दै गए पनि भारतबाट फर्किने नेपाली पनि उत्तिकै संख्यामा रहेको जमुना प्रहरीले जनाएको छ। अहिले दैनिक 500 भन्दा बढीको संख्यामा नेपाली जमुना नाका भएर स्वदेश फर्किरहेको प्रहरी नायब निरीक्षक गिरीले बताउनुभयो। कोरोना संक्रमणको न्यूनीकरणका लागि कञ्चनपुरको भीमदत्त नगरपालिकाले सबै वडाका गाउँ बस्तीमा स्वास्थ्यकर्मी परिचालन गरेको छ। भारतबाट नेपाल फर्केका नागरिकहरू सिधै टोल बस्तीमा पुगेका र सबैको परीक्षण हुन नसकेको भन्दै भीमदत्त नगरपालिकाले सबै बस्ती, टोल वा वडामा परीक्षण सुरु गरेको छ। संक्रमणको दर र त्यसको अवस्था अनुरूप स्वास्थ्य उपचार र चेन ब्रेक गर्न पनि सजिलो हुने भएका कारण नगरपालिकाले विभिन्न वडाहरूमा एन्टिजेन टेस्ट गराउने काम सुरु गरेको छ। गाउँघरमै आएर परीक्षण गर्दा आफूहरूलाई सहज भएको भन्दै यसले आफूहरू सुरक्षित समेत महसुस भएको स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले संक्रमण रोकथामका लागि समुदाय स्तरमा भएको अवस्थाको यकिन गर्न एन्टिजेन परीक्षणको दायरा बढाएको बताउनुभयो। कोरोना संक्रमणको जोखिम रोल्पा जिल्लामा पनि कम हुँदै गएको छ। जिल्लाको दुर्गम गाउँहरूमा समेत कोरोना संक्रमण फैलिन थालेपछि जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रले संक्रमणको चेन ब्रेक गर्न के कस्ता योजनाहरू तय गर्यो त भनेर आज हामीले डिसिसिएमसी रोल्पाका संयोजक एवं प्रमुख जिल्ला अधिकारी नवराज सापकोटालाई सोधेका छौं। हेरौं आजको आवाजमा। सुरुका दिनहरूमा यहाँ अलिकति टेस्ट चाहिँ अलिक कम पनि भयो। त्यसले गर्दाखेरि चाहिँ कम सङ्ख्या देखिएको थियो र अहिले यो बिचमा हामीले चाहिँ प्रदेश सरकारले र सङ्घीय सरकारले हामीलाई इन्टिजेन किटहरू लगाए चाहिँ यो पिसिआर टेस्ट गर्ने भिटिएम पनि सफिसियन्ट मात्रामा चाहिँ उपलब्ध गराइसकेको अवस्थाले हामीले अहिले टेस्ट पनि बढाएका छौँ र टेस्ट बढाइसके पछाडि अलिकति यो बढी देखिएको अवस्था हो। यो डिसिसिएमसीले नै निर्णय गरेर हामीले के भनेको छौँ भने भोज भत्तेदेखि लिएर जुन उत्सवका जुन कार्यक्रमहरू, जुन पूजाका, बलिका अनि बिहा उत्सव गर्ने कार्यक्रम चाहिँ टोटली तपाईँहरूले रोक्नुहोस् भनेर हामीले भनेका छौँ। र यसै गरी यहीँ यो जिल्लामा पनि विभिन्न किसिमका जलजला लगायतका विभिन्न धार्मिक चाहिँ कार्यहरू हुने यो महिनामा हामीले चाहिँ डिसिसिएमसीले निर्णय गरेर सम्बन्धित स्थानका चाहिँ हामीले नेपाल प्रहरीलाई चाहिँ गरेर त्यहाँ चाहिँ हामीले भिडभाड चाहिँ कन्ट्रोल गऱ्यौँ र गत वर्षको जस्तो हामीले यो साल भिडभाड गर्न दिएनौँ। अहिले आशा छ यो चाहिँ यो महामारीको विषयमा सबैले धार्मिक धारण पनि गर्नुपर्ने हुन्छ र यो हामीले डिसिसिएमसीले गरेको निर्णयलाई सबैले पालना गरियो। सबैले आफ्नो तह तब्काबाट, सबैले आफ्नो क्षेत्रबाट चाहिँ यो प्रशासनको निर्देशनलाई, प्रशासनले तोकेको दायराभित्र चाहिँ उहाँहरूले चाहिँ यो हाम्रो चाहिँ निर्देशनलाई, जुन हामीले तोकेको जुन मापदण्ड, स्वास्थ्यको जुन सुरक्षा अपनाउने जुन हामीले तोकेका छौँ त्यो अनुसारको चाहिँ गर्नुभयो भने चाहिँ यो निश्चय नै यो चेन ब्रेकलाई चाहिँ हामीले चाहिँ कम गराउन सक्छौँ र यो जुन गाउँ गाउँमा जुन यहाँले भने जस्तै जुन फैलिएकोलाई पनि हामीले चाहिँ कन्ट्रोल चाहिँ गर्न सक्छौँ। होम आइसोलेसन सेन्टरमा र आइसोलेसन सेन्टरमा नबसेका बिरामीहरूको अनुगमन गर्नुपर्ने चाहिँ त्यो पालिका प्रमुखले त छँदै थियो पहिलादेखि नै। यो अस्ति 19 गतेको डिसिसिएमसीको निर्णयबाट चाहिँ हामीले पालिकाका प्रमुखहरूलाई के जिम्मेवार बनाएका छौँ भनेदेखि ती व्यक्तिहरूको दैनिक अवस्था कस्तो छ, होम क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको अवस्था कस्तो छ, आइसोलेसन सेन्टरमा बसेका व्यक्तिहरूको कस्तो अवस्था छ, दैनिक रूपमा चाहिँ उहाँहरूको स्वास्थ्यको अवस्था चाहिँ डिसिसिएमसीलाई रिपोर्टिङ गर्ने भनेर हामीले चाहिँ एउटा थप निर्णय गरेर चाहिँ हामीले सबै पालिका प्रमुखहरूलाई पठाएको छौँ। खाद्यान्न जुन अब खाद्यान्न लगायतका जुन चाहिँ सामानहरूको लागि हामीले पासकै पनि व्यवस्था गरेका छैनौँ। जुन खाद्यान्न लगायतका अति आवश्यक सेवाको ढुवानीको लागि चाहिँ हामीले जहाँ फ्री अनुमति दिएको अवस्था छ त्यो भएको हुनाले चाहिँ हामीले चाहिने कुरामा पढाइ गरेका छौँ र जनताको जुन जीवन सुरक्षा गर्ने काममा चाहिँ हामीले सजग भएर चाहिँ काम गरेको छ जस्तो मलाई लाग्छ। समाचारको क्रम जारी नै छ। एक किसिमको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका 2 को अम्बास क्षेत्रका किसानहरू बाख्रा पालन पेसातर्फ आकर्षित भएका छन्। बाख्रालाई पकेट क्षेत्रका रूपमा विकास गर्ने गरी नगरपालिकाले कार्यक्रम सञ्चालन गरेपछि बाख्रा पालनबाट आम्दानी गर्न स्थानीय सक्रिय भएका हुन्। नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 2 को आम्बास क्षेत्रका किसानहरू बाख्रा पालन पेसातर्फ आकर्षित भएका छन्। बर्दघाट नगरपालिकाको पहाडी क्षेत्रमा पर्ने आम्बासका आर्थिक स्थिति कमजोर भएका र पशुपालन व्यवसायमा इच्छा भएका असंगठित कृषकहरूलाई संगठित गर्दै नगरपालिकाले बाख्रा पालन पेसातर्फ प्रोत्साहित गरेपछि बाख्रा पालन पेसा अगालेका दलवीर सूर्यवंशी अहिले विदेशभन्दा बढी आम्दानी गर्न सफल भएको बताउनुहुन्छ। मैले धेरै आम्दानी गर्न सकेँ, सफल भएँ र त्यही भएर बाख्रा पालनमा उसर छु। बर्दघाट नगरले वडा नम्बर 2 को आम्बास, पोखरीछाप, संसारकोट लगायतका बस्तीमा बाख्रा पकेट क्षेत्रका रूपमा विकास गर्ने गरी कार्यक्रम नै सञ्चालन गरेपछि त्यस क्षेत्रका मानिसहरूमा बाख्रा पालन पेसाप्रति आकर्षित बढ्दै गएको छ। अब त अझ बढ्न पाए, राम्रो हुन पाए, अझ बढ्दै जाओस् हुन्थ्यो नि। मेरो लक्ष्य चाहिँ 500 वटा बाख्रा पुर्याउने हो। निर्वाहमुखी बाख्रा पालनबाट व्यावसायिक बाख्रा पालनतर्फ किसानहरूलाई प्रोत्साहन गरे पनि बाख्रा पकेट क्षेत्र बनाइसकेपछि त्यसको मापदण्ड अनुसारको काम नभएको पशु सेवा प्राविधिक रामप्रसाद पाण्डेको भनाइरहेको छ। नगरपालिकाले पनि पकेट बनिसकेपछि त्यो पकेटमा के हुनुपर्ने त्यो ढङ्गले कार्यक्रम दिएको चाहिँ पाइँदैन। दूध र अण्डामा आत्मनिर्भर रहेको बर्दघाट नगरले अब बोका र खसीको मासुमा समेत आत्मनिर्भर हुने गरी आम्बास, पोखरीछाप, संसारकोट लगायतका बस्तीमा बाख्रा पकेट क्षेत्र बनाएको बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालले बताउनु भएको छ। उहाँले त्यस क्षेत्रका किसानहरूलाई नमुना बाख्रा पालक किसानका रूपमा विकास गर्ने बताउनु भएको छ। एउटा नमुना कृषकको रूपमा यो भेगलाई एउटा नमुना बाख्राको पकेटको रूपमा हामी विकास गर्ने उद्यत छौँ र क्रियाशील। बाख्रा पालक किसानहरू बाख्रा पालन पेसातर्फ आकर्षित भइरहँदा बाख्रा पालनका लागि आवश्यक जल, जमिन र जङ्गलसँगै पशु सेवा प्राविधिकहरूको सर्वसुलभता भएन भने स्वस्थ खसी बोका पाउन गाह्रो पर्न सक्छ। त्यसैले त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको यात्रुवाहक बस दुर्घटनामा परि कम्तीमा पनि 20 जनाको मृत्यु भएको छ। घटनामा परि अरू 30 जना भन्दा बढी घाइते भएका सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरूका अनुसार बलुचिस्तानको खुजदार जिल्लामा यात्रुवाहक बस दुर्घटना भएको हो। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पतालहरूमा लगिएको छ। घाइते मध्ये 6 जनाको अवस्था गम्भीर रहेको पनि जनाइएको छ। सिन्ध प्रान्तको लर्काना जिल्लाबाट खुजदारतर्फ गइरहेको बस दुर्घटनाग्रस्त भएको अधिकारीहरूले जानकारी दिएका छन्। घटनाका बारेमा थप अनुसन्धान भइरहेको पनि स्थानीय प्रहरीले जनाएको छ। यसै साताको सुरुमा पाकिस्तानको सिन्धमा 2 वटा रेल जुधेर दुर्घटना हुँदा कम्तीमा पनि 62 जनाको मृत्यु भएको थियो भने सयौं व्यक्तिहरू घाइते भएका थिए।
भारतमा पछिल्लो 24 घण्टामा 91,702 जना संक्रमित थपिएका छन्। थपिएका संक्रमितसँगै भारतमा कोरोनाका कुल संक्रमित संख्या 2,91,74,823 पुगेको छ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,34,580 संक्रमित कोरोना मुक्त भएका छन्। भारतमा हालसम्म 2,77,90,073 संक्रमित कोरोना मुक्त भएका छन्। आज एकै दिन 3,403 संक्रमितको मृत्यु भएको छ। हाल भारतमा 91,21,671 जनामा भाइरसको संक्रमण सक्रिय रहेको छ। अब आर्थिक समाचार। आज सुनको मूल्य 600 रुपियाँले बढेको छ। हिजो प्रतितोला 93,900 रुपियाँमा कारोबार भएको छापामाल सुन आज 600 रुपियाँले बढेर प्रतितोला 94,500 रुपियाँ कायम भयो। तेजाबी सुन पनि 600 रुपियाँले नै बढेर प्रतितोला 94,000 रुपियाँमा कारोबार भयो। यस्तै चाँदीको मूल्य आज 15 रुपियाँले बढेर प्रतितोला 1,370 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब खेलकुद। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। कुवेत सिटी स्थित जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले अस्ट्रेलियासँग खेल्नेछ। एसियाली फुटबलको पावर हाउस अस्ट्रेलिया र नेपाल बीचको खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। जितको आशा बोकेर नेपाल आज मैदानमा उत्रदैछ। 5 पटक विश्वकप खेलिसकेको अस्ट्रेलिया भने नेपाललाई हराएर विश्वकपको तेस्रो चरणको छनौटमा पुग्न चाहन्छ। समूह बीमा अस्ट्रेलिया 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। नेपाल भने चौथो स्थानमा रहेको छ। नेपालले 6 अङ्क जोडेको छ। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ। तर नेपालको प्लेअफको माध्यमबाट एसियन कप छनौटको तेस्रो चरण पुग्ने सम्भावना भने बाँकी नै रहेको छ। अब मौसम। बंगालको खाडी आसपास विकसित भएको न्यूनचापीय क्षेत्रका कारण आजबाट नेपालमा मनसुन भित्रिएको छ। देशको पूर्वबाट भित्रिएको मनसुन अबको 1-2 दिनमा देशैभरि फैलिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम भित्रिएकाले आउँदो हप्ता देशका धेरै ठाउँहरूमा हल्कादेखि मध्यम र केही ठाउँहरूमा ठूलो वर्षा हुने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम विज्ञान विभागले आग्रह गरेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सभामा प्रस्तुत नीति कार्यक्रममाथि छलफल सुरु। संसदभित्रको राजनीतिक गणितलाई विश्वास गर्ने मुख्यमन्त्रीको भनाई। मध्य पहाडी पुष्पलाल राजमार्ग अन्तर्गत दैलेखको पश्चिम भागका 2 खण्डमा कालोपत्रे हुँदै मनसुन अघि नै करिब 10 किलोमिटर सक्ने तयारी। नेपालमा अब 75,275 जना सक्रिय संक्रमित निको हुन बाँकी। आज 5,000 भन्दा बढी डिस्चार्ज, थप 67 जनाको मृत्यु। पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको बस दुर्घटनामा परि कम्तीमा 20 जनाको मृत्यु, 30 भन्दा बढी घाइते, 6 जनाको अवस्था गम्भीर। र फिफा र एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको अन्तिम खेलमा नेपाल आज अस्ट्रेलियासँग भिड्दै जितको आशा बोकेर मैदान उत्रने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।